नमस्ते सबैजनालाई, मेरो यस दिली प्रेयर च्यानलमा यहाँ सम्पूर्णलाई स्वागत छ। आज चाहिँ मैले यहाँहरूलाई केही विशेष ल्याएर आएको छु होइन। यहाँहरूले पनि थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो होला, बुझिसक्नुभयो होला मैले आज हजुरहरूको लागि कस्तो कन्टेन्ट बनाएको छु भन्ने कुरा। तपाईँले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ मैले तपाईँहरूलाई एउटा छोटो कन्टेन्ट होइन, छोटो अनि मिठो भिडियो बनाएर ल्याएको छु, यहाँहरूले हेरेर थाहा पाइसक्नु भयो होला। अब चाहिँ हामी विषयतिर जानेछु है। मैले चाहिँ तपाईँहरूलाई युट्युब, हामी युट्युबमा भिडियो अपलोड गर्छौँ होइन, मैले नै गर्छु तपाईँहरूले गर्नुहुन्छ सबैले, हामीले युट्युबमा यो भिडियो अपलोड चाहिँ गर्छौँ होइन। तर हामीले एउटा कुरा चाहिँ ध्यान दिनुपर्छ होइन, युट्युबमा भिडियो अपलोड गर्नुभन्दा पहिला, तर त्यो कुरा चाहिँ हामीले ध्यान दिएको हुँदैनौँ। भिडियोमा हामीले गर्नुपर्ने सम्पूर्ण कार्यहरू हामी गर्छौँ, भिडियोलाई अपलोड गर्छौँ, तर किन हाम्रो भिडियो भाइरल हुँदैन, किन हुँदैन? किनभने हामीले अझै हाम्रो भिडियोमा मेहनत पुगेको छैन होइन। किनभने हामीले भिडियोमा भिडियो कसरी भाइरल हुन्छ त त्यो कुराहरूमा पहिला ध्यान दिनुपर्ने कुरा हुन्छ। भिडियो कसरी ट्रेन्डिङमा आउँछन् होइन, तपाईँहरूले देख्नु भएको छ होला युट्युबमा भिडियो ट्रेन्डिङमा आउँछन् होइन। तर ट्रेन्डिङमा आउनुको कारण पनि हुन्छ होइन, कुनै कारणवश उहाँहरू ट्रेन्डिङमा आउनुहुन्छ, त्यतिको त ट्रेन्डिङमा आउनुहुन्न। अब ट्रेन्डिङमा आउनुको विशेष कारण चाहिँ अब तपाईँहरूलाई म भन्ने छु, सबैभन्दा पहिले चाहिँ युट्युबमा चाहिँ तपाईँहरूले भिडियो त अपलोड गर्नुहुन्छ, भिडियो अपलोड गर्न पश्चात तपाईँहरूले चाहिँ त्यसको ट्याग्स अनि अथवा अर्को कुरा भन्नुपर्दा तपाईँले चाहिँ यसको थम्बनेल होइन, सबैभन्दा मेन कुरो भने चाहिँ तपाईँहरूले थम्बनेलमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। तपाईँहरूले आफ्नो कन्टेन्ट युट्युबमा अपलोड गर्नुभन्दा पहिला तपाईँले चाहिँ त्यसको थम्बनेल चाहिँ बनाएर एडिट गरेर मात्रै त्यो भिडियो अपलोड गर्न सक्नुहुनेछ होइन। जस्तै हामी यहाँ छु क्यानभा होइन, तपाईँले यो क्यानभा भन्ने एप चाहिँ तपाईँले प्ले स्टोरमा गएर क्यानभा भनेर सर्च गर्न सक्नुहुनेछ होइन। यो एप सर्च गरिसकेपछि तपाईँले चाहिँ आफ्नो भिडियो अपलोड गर्नुभन्दा पहिला तपाईँले आफ्नो थम्बनेल चाहिँ बनाउन सक्नुहुनेछ। तपाईँलाई जस्तो चाहिन्छ, जस्तो टाइपको जुन तपाईँको कन्टेन्ट, जुन तपाईँले टाइटल राख्नुभएको छ तपाईँको भिडियो कन्टेन्ट अथवा होइन युट्युबको, तपाईँले जे नाम राख्न सक्नुहुन्छ त्यही राख्नु होला होइन। यहाँ चाहिँ तपाईँहरूले हेर्नु होला, मैले बनाएका थुप्रै थम्बनेलहरू छन् यहाँनिर, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, मोबाइल भिडियो डकुमेन्ट, युट्युब ब्यानर, युट्युब थम्बनेल होइन। तपाईँहरूले यहाँबाट आफ्नो भिडियोलाई जस्तो टाइपको चाहिन्छ त्यस्तै टाइपको थम्बनेल तपाईँहरूले बनाउन सक्नुहुनेछ है। मैले एउटा थम्बनेल बनाएको थिएँ, तपाईँहरूलाई देखाउँछु। तपाईँहरूले पनि यो एप डाउनलोड गरेर यहाँबाट चाहिँ तपाईँहरूले थम्बनेल बनाएर तपाईँको युट्युबमा आफ्नो भिडियो चाहिँ ट्रेन्डिङमा ल्याउन सक्नुहुनेछ। र यो एपबाट चाहिँ तपाईँहरूलाई धेरै हेल्पफुल हुन्छ, यो एपबाट तपाईँलाई धेरै सजिलो हुन्छ तपाईँको युट्युबमा कसरी भिडियो भाइरल हुने, कसरी तपाईँले तपाईँको उसमा कन्टेन्टमा कसरी थम्बनेल चाहिँ तपाईँले लगाउने र कसरी भाइरल हुने भन्ने बारेमा तपाईँहरूलाई धेरै सजेसन दिन्छ। यो एप डाउनलोड गरेर तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ, यो सबै तपाईँलाई थम्बनेल यहाँ मिल्नेछन्। तपाईँहरूले थम्बनेल यहाँ खोजेपछि पाउन सक्नुहुनेछ, र यो पाइसकेपछि तपाईँले एकचोटि थम्बनेलमा दबाएर थिचेर अनि त्यहाँ चाहिँ हल्का आफूले एडिट गरेर आफ्नो च्यानलको नाम अथवा आफूले कुनै पनि हाल्नुपर्ने कुराहरू, थप्नुपर्ने कुराहरू तपाईँहरूले आफ्नो थपेर अनि बल्ल त्यो भिडियोलाई चाहिँ तपाईँले थम्बनेलमा लगाउन सक्नुहुनेछ, अनि मात्र तपाईँको भिडियो चाहिँ राम्रोसँग ट्रेन्डिङमा जाने छ। यो कुरा चाहिँ तपाईँले बुझिसक्नुभयो होला। आज तपाईँलाई म एउटा अर्को कुरा नि भन्ने छु है, हेर्न सक्नुहुनेछ तपाईँले, मैले थम्बनेल देखाउँदैछु, यस्तो यस्तो थम्बनेलहरू यहाँ हुन्छन्। तपाईँहरूले यो थम्बनेलहरूलाई चाहिँ यहाँ हेर्नुहोस्, अब जस्तै यहाँ लेखेको छ हाउ टु डिजाइन फ्री थम्बनेल, अनि तपाईँहरूले थम्बनेल कसरी बनाउन सक्नुहुन्छ फ्रीमा। तपाईँको एक रुपियाँ लाग्दैन तपाईँलाई फ्रीमा बन्ने थम्बनेल, तपाईँहरूले मात्र आफ्नो अलिकति डिजाइन हाल्न सक्नुपर्ने छ। हेर्नुहोस् अब यो थम्बनेल बनाएको थम्बनेल हो होइन, अलरेडी बनाएको थम्बनेल हो। यहाँ चाहिँ मान्छेलाई साइडमा राखेको छ, एकछिन है हेर्नुहोस् थम्बनेल। अब तपाईँले यहाँबाट थम्बनेलाई, यो थम्बनेल तपाईँले यहाँबाट
यहाँ तपाईँले यहाँ जे तपाईँलाई जे लेख्ने मन लागेको छ तपाईँ लेख्न सक्नुहुनेछ होइन। यहाँ दबाएर तपाईँले लेख्न सक्नुहुनेछ। यहाँ ट्याक्स भनेपछि यहाँ माथि एड टु ट्याक्स, यहाँ तपाईँले जे लेख्न मन लागेको छ। यहाँ म मेरो च्यानलको नाम लेखिदिन्छु एकछिन, दिलीप परियार परियार, ल ठ्याक्क मैले मेरो च्यानलको नाम लेखेँ है, डन। मेरो च्यानलको नाम मैले सानो लोगो बनाएर राखिदिन्छु यहाँ तल। अब कलर चाहिँ मैले व्हाइटमा राखिदिन्छु है, ब्ल्याकमा चाहिँ देखिरह होइन। सो त्यसैले मैले चाहिँ यहाँ व्हाइटमा लगाइदिएँ मैले। तपाईँले यसलाई अलिक सानो साइजमा बनाएर यहाँ राख्न सक्नुहुनेछ। ल साइज यसलाई सानो पनि गर्न सक्नुहुनेछ तपाईँहरूले। अब ठ्याक्क के भन्दाखेरि अब तपाईँले यो दिलीप परियार लेखेको छ योलाई चाहिँ तपाईँले इडिट पनि गर्न सक्नुहुनेछ, यो वर्डहरूलाई होइन इडिट गरेर इफेक्ट गर्न पनि सक्नुहुनेछ। तपाईँलाई जस्तो चाहियो तपाईँले त्यस्तै बनाउन सक्नुहुनेछ। हेर्नुहोस् यस्तो पनि बनाउन सक्नुहुनेछ, यस्तो पनि हुनेछ, यस्तो पनि हुन्छ। म चाहिँ यो राखिदिन्छु एक चाहिँ, मलाई मन परेको छ यो है। अब म चाहिँ यो राखिदिन्छु, तपाईँहरूले जस्तो राख्ने मन लाग्यो त्यस्तै राख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ फेरि तपाईँले जस्तो टाइपको गर्न चाहनुहुन्छ त्यस्तै टाइपको हुनेछ होइन। ल ठ्याक्क मेरो दिलीप प्रिया राम्रो चिटिक्क परेको देखिया। अब चाहिँ तपाईँले यो थम्नेललाई चाहिँ यहाँ माथि गएर सेभ गर्न सक्नुहुनेछ। हेर्नुहोस् अब तपाईँको तपाईँले त्यहाँभित्र तपाईँले अब जस्तो तपाईँले बनाउन चाहनुहुन्छ त्यस्तै टाइपको बनाउन सक्नुहुनेछ। यहाँ सेभ इमेज मैले सेभ गरिसकेँ होइन, सेभ भइसक्यो। अब तपाईँले त्यहाँ जस्तो टाइपको डिजाइन बनाउन चाहनुहुन्छ होइन त्यस्तो बनाउन सक्नुहुन्छ। मैले त केही थपेको छैन, मैले मात्र मेरो नाम मात्र थपेको छ दिलीप परियार भनेर। तपाईँहरूले चाहिँ अन्य कुराहरू तपाईँलाई चाहिने अन्य टाइटलहरू विभिन्न कुराहरू तपाईँले थपेर त्यहाँ लेखेर अथवा फोटोहरू तपाईँले त्यहाँ एडिट गर्न व्यवस्था पनि छ। त्यहाँ एडिटिङ गरेर फोटोहरू त्यो साइडमा लगाएर तपाईँहरूले बनाउन सक्नुहुनेछ। अनि हेर्नुहोस् यस्तो भइसकेको छ। अब यसलाई चाहिँ म अब ब्याग जान्छु। तपाईँहरूले चाहिँ यहाँबाट यो एप चाहिँ क्यानभा रहेको छ, यहाँबाट चाहिँ तपाईँले थम्नेल बनाएर तपाईँले आफ्नो युट्युबमा लगाएर आफ्नो भिडियो चाहिँ ट्रेन्डिङमा ल्याउन धेरै सहयोग पुऱ्याउन सक्नुहुनेछ है। तपाईँले त्यसपछि अर्को म एउटा एड्स चाहिँ तपाईँले कसरी लगाउने ट्याग चाहिँ भिडियोमा भन्दाखेरि यहाँ हेर्नुहोस् किवर्ड टुल भनेर आएको छ गुगलमा। किवर्ड मेरो नाम सर्च गरेको थिएँ मैले, त्यही भएर आइहाल्यो। तपाईँकोमा सर्च गर्नुपर्छ होला किवर्ड टुल भनेर गुगलमा सर्च गर्ने होइन। ठ्याक्क यो एप ओपन गरेपछि यहाँ भित्र प्रोसेस आउँदैछ, एकछिन है वेट गरौँ हामी, नेट सोलो छ। यहाँ तपाईँले गुगलमा गुगल छ त्यहाँ चाहिँ तपाईँले युट्युबको अप्सन दबाउनु पर्नेछ। त्यहाँ युट्युबको अप्सन दबाएर होइन अब तपाईँले मैले एउटा कन्टेन्ट हालेको छ मेरो भोइस युनिभर्स है, अहिले मेरो भोइस युनिभर्सको चलिरहेको छ, तपाईँहरूलाई थाहा भएको कुरा हो। त्यस चाहिँ मैले कन्टेन्ट बनाएर हालेको थिएँ काउन्टी नेपाल। अब यहाँ ल्याङ्ग्वेज तपाईँहरूले ए नेपाली हाल्न सक्नुहुन्छ, हिन्दी पनि हाल्न सक्नुहुन्छ, मैले चाहिँ हिन्दी हालेको छु होइन। सर्च गर्ने ठ्याक्क सर्च गरिसकेपछि अब तपाईँहरूलाई तपाईँले हाल्ने ट्याग्स जो हाल्नुहुन्छ होइन अब त्यो चाहिँ तपाईँलाई यहाँ पाइनेछ। हेर्नुहोस् मेरो भोइस युनिभर्स, मेरो भोइस युनिभर्स 2023, मेरो भोइस युनिभर्स एपिसोड 1, मेरो भोइस युनिभर्स एपिसोड 3, मेरो भोइस युनिभर्स एपिसोड 2। तपाईँहरूले यो सबै टिक लगाउनु पर्ने हुन्छ साइडबाट होइन। यसरी तपाईँले जम्मै जति छन् सबै यहाँ धेरै छन् होइन, जम्मै लगाएर यहाँ साइडमा तपाईँहरूले कपी पेस्ट गर्नुपर्ने हुन्छ। कपी पेस्ट गरिसकेपछि तपाईँहरूले ब्याक आउने, ब्याक आइसकेपछि ठ्याक्क है एकछिन मेरो युट्युबको अप्सन आएन, ठ्याक्क ब्याक आउने होइन, युट्युबमा जाने एकछिन नेट सोलो छ है। अनि तपाईँहरूले यर अ भिडियोज तपाईँहरूले युट्युबमा जति अपलोड गर्नुभएको तपाईँहरूको भिडियो छ त्यो चाहिँ तपाईँहरूलाई पाइनेछ होइन। अब तपाईँहरूले ठ्याक्कै पारेर अब तपाईँ जुन पनि भिडियोमा ट्याग्स लगाउन चाहनुहुन्छ होइन,
त्यो भिडियोमा एडिटमा जाने या ट्याक्स एड ट्याक्स भनेको चाहिँ यहाँ ट्याक्समा दबाउने, ठ्याक्कै यहाँ दबाएर हेर्नुहोस् तपाईँहरूले यो ट्याक्स यसरी लगाउन सक्नुहुनेछ अनि तपाईँहरूको भिडियो ट्रेन्डिङमा जान्छ अनि थम्बनेल कसरी बनाउने भन्ने बारेमा तपाईँहरूले बुझिसक्नुभयो होला। तपाईँहरूको भिडियो यसरी ट्रेन्डिङमा जान सक्ने धेरै चान्सेस हुन्छ, प्रायः जस्तो यस्तै भिडियोहरू गर्छन्। मेरो पनि नयाँ च्यानल नै हो, भर्खर मैले खोलेको होइन, मेरो च्यानल भर्खर अगाडि बढ्दैछ। अब यहाँहरूले मेरो कन्टेन्ट हेरिसक्नुभयो होला, थम्बनेल कसरी बनाउने र कसरी ट्रेन्डिङमा आउने। हस्, थ्याङ्क यू सो मच यहाँहरूले हेरिदिनु भयो यो भिडियोलाई, अझै माया गरिदिनु होला। यस्तै कन्टेन्टहरू म हाल्ने गर्नेछु, अब तपाईँहरूले सजेसन दिनुहोला, फिडब्याक दिनुहोला मलाई कमेन्टमा, अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला, लाइक गर्नु नबिर्सिनु होला। हस्, थ्याङ्क यू सो मच सम्पूर्णलाई है।